नमस्कार। म जीवनहरि आचार्य, कमला बहुमुखी क्याम्पस। आज हामी विद्यार्थी मित्रहरूसँग कथा के हो, उपन्यास के हो, यसलाई विद्वानहरूले कसरी परिभाषित गरेका छन्, कथा र उपन्यासका बीचमा समानताहरू के कस्ता छन्, असमानताहरू के कस्ता छन्, हामी आज छलफल गर्ने कोसिस गर्नेछौँ। अब कथाको परिभाषाको सन्दर्भलाई हेर्दाखेरि पाश्चात्य साहित्य चिन्तकहरूले कथा सम्बन्धी निकै सारगर्भित परिभाषाहरू गरेका छन्। एडगर एलन पो भन्ने विद्वानले कथाको परिभाषा गर्दै यसो भन्छन्, लघुकथा एउटा यस्तो कथात्मक कृति हो जो एक बसाइमा पढिसकिन्छ र आफैमा पूर्ण हुन्छ। एक बसाइमा पढिसकिने र आफैमा पूर्ण हुने कुरा एडगर एलन पोले गरेका छन्। जेडब्ल्यू लिन भन्छन्, कथा कुनै एक चरित्रको जीवनको कुनै एक मार्मिक प्रसङ्गको नाटकीय रूपमा गरिएको प्रस्तुतिकरण हो भनेर भन्छन्। यहाँ कुनै एक चरित्रको कुरा, चरित्रको जीवनको कुरा, मार्मिक प्रसङ्गको कुरा, यसरी नाटकीय रूपमा गरिएको प्रस्तुतिकरणको कुरा जेडब्ल्यू लिनले गरेका छन्। फास्टर के भन्छन् त भने, कथा घटनाहरूको त्यो तारतम्य हो जसले कुनै परिणामसम्म पुर्याउँछ भनेर भन्छन् फास्टर। एचजी बेल्स के भन्छन्, 20 मिनेटमा पढिसकिने संक्षिप्त आख्यान लघुकथा हो। एचजी बेल्सले समय नै तोकेर भनेका छन्, 20 मिनेट हो है कथाको समयावधि, एउटा कथाको पठन समय भनेको चाहिँ 20 मिनेट हो भन्ने एचजी बेल्सको परिभाषामा छ। हडसन के भन्छन्, कथा एक बसाइमा सजिलैसित पढिसकिने विधा हो। अब माथि एडगर एलन पोले पनि एक बसाइमा भनेका छन्, हडसनले पनि एक बसाइ भनेका छन्। अब एक बसाइ भने कति हो त भन्दाखेरि 15-20 मिनेटको समयावधि नै वास्तवमा एक बसाइ हो। एउटा थकाइ मेटिने खालको बसाइ सामान्यतया 15-20 मिनेटकै कुराहरूमा गर्न सकिन्छ। अब म्याक्सिम गोर्की जो रसियन कथाकार हुन्, उनी भन्छन्, कथा भनेको मनुष्य जीवनको गति र अनुभूतिको सशक्त उज्यालो पक्षको आस्थापूर्ण उद्घाटन हो। यहाँ मनुष्य जीवनको गति र अनुभूतिको कुरा गरिएको छ। जीवनको सापेक्षतामा नै कथाको सिर्जना हुन्छ भन्ने कुरा पनि म्याक्सिम गोर्कीको यो परिभाषामा पाइन्छ। कथाले, ब्रेन्डर म्याथ्युज भन्ने विद्वानले भनेका छन्, कथाले अन्ततः एकै मात्र चरित्र वा एउटै परिस्थितिबाट उद्भूत विभिन्न संवेगहरूको श्रृङ्खलासँग मात्र सरोकार राख्दछ। अब एउटै चरित्र, एउटै परिस्थिति भनेर कथामा धेरै व्यापकता नहुने कुरालाई ब्रेन्डर म्याथ्युजले यहाँ सङ्केत गर्न खोजे। अब आरके लघु भन्ने विद्वानले के भनेका छन् त भनेदेखि, आधुनिक कथा एक चेतनशील साहित्यिक प्रयास हो। यो एउटा चलाखीपूर्ण योजना गरिएको कलात्मक उपलब्धि हो भनेर भनेका छन्। यिनको परिभाषामा अलि बढी गम्भीरता छ, अलि व्यापकता पाइन्छ। चेतनशील साहित्यिक प्रयास भनेर भनिएको छ, चलाखीपूर्ण योजनाले गरिएको कलात्मक उपलब्धि भनेर भनिएको छ, यसको अलि व्यापक अर्थ लाग्न सक्छ। अब समरसेट मम भन्ने विद्वान भन्छन्, आदि, मध्य र विशिष्ट ढाँचाको रचना शैली नै कथा हो भनेर भनेका छन्। यिनले बढी शैलीलाई र ढाँचालाई जोड दिएका छन्। त यसरी पाश्चात्य जगतका विद्वानहरूले कथाको परिभाषा गरेका छन्। अब पूर्वीय विद्वानहरूका दृष्टिमा कथा के हो त हेरौँ। गुलाब राय नाम गरेका विद्वान भन्छन्, लघुकथा स्वतः पूर्ण रचना हो। स्वतः पूर्ण रचना हो जसमा एक तथ्य वा प्रभावलाई अग्रसर गर्ने व्यक्ति केन्द्रित घटना वा घटनाहरूको आवश्यक उत्थान पतन मोडका साथै पात्रहरूको चरित्रमाथि प्रकाश पार्ने वर्णन होस् भनेर भनिएको छ। यो अलिकति सापेक्षिक रूपमा अघिल्ला परिभाषाहरूभन्दा अलि लामो परिभाषा छ। कथा स्वतः पूर्ण रचना भनेका छन् उनले, तथ्य वा प्रभावलाई अग्रसर गर्ने व्यक्ति केन्द्रित घटना हुन्छन् भनेर भनेका छन् उनले। अब ती घटनाहरूमा उत्थानका कुराहरू, पतनका कुराहरू, विभिन्न खालका मोडका कुराहरू गरेका छन्। त्यसरी मान्छेका जीवनका उत्थान पतनका कुराहरू, मोडका कुराहरूसँग सम्बन्धित भएको भन्ने कुरा यहाँ
गुलाब रायको परिभाषामा देखिन्छ। लक्ष्मीप्रसाद देवकोटाको विचारमा कथा के हो त भन्दाखेरि कथा एउटा आँखी ज्यालो जहाँबाट एउटा सानो संसार चियाइन्छ। छोटो होस् क्लिष्ट नहोस्, सजिलो होस् तर गहिरो नहोस्, बुझिने होस् तर कठिन नहोस्, जति बुझ्यो उति बुझ्न, जति पढ्यो उति पढ्न मजा लाग्ने होस् भनेपछि कथा सरल हुनुपर्छ भन्ने कुरा उनको छ। सानो चिज हो कथा भनेको, आँखी जाल भनेको स्वाभाविक रूपमा सानो हुन्छ, त्यहाँबाट सानो संसार चियाइन्छ। यस अर्थमा चाहिँ कथा वास्तवमा मानव जीवनको सर्वपक्षीय विवेचना होइन, यो एकपक्षीय हो। एउटा अवस्था एउटा परिस्थितिलाई हेर्न खोजिएको हुन्छ भन्ने कुरा लक्ष्मीप्रसाद देवकोटाले यहाँ सङ्केत गर्न खोजे। आधुनिक कथा एउटा यस्तो कला हो, आधुनिक कथा एउटा यस्तो कला हो जसले केही मिनेटभित्रैमा पाठकको हृदयमा चिरस्थायी प्रभाव परिसक्दछ भनेर रत्नध्वज जोशीले परिभाषित गरेका छन्। केही मिनेटभित्रैमा पाठकको हृदयमा चिरस्थायी प्रभाव, गहिरो प्रभाव छाड्न सक्ने विधाको रूपमा, लोकप्रिय विधाको रूपमा कथालाई चित्रण गर्न खोजेका छन् जोशीले। ईश्वर बराल के भन्छन् भनेदेखि जीवनका केही महत्त्वपूर्ण वा विशिष्ट परिस्थिति, सङ्घातमा परेका पात्रको मनोदशा वा समस्याको उद्घाटन गर्नु र तिनलाई पुष्पगुच्छा चाहिँ कलात्मक रूप दिनु नै कथाकारको शिल्पकारिता हो भनेका छन् ईश्वर बरालले। यहाँ पनि मान्छेका जिन्दगीका विशिष्ट परिस्थिति, सङ्घातका कुराहरू गरिएका छन्, मनोदशाको कुरा गरिएका छन्, समस्याको उद्घाटन गर्ने कुरा गरिएका छन्। यसरी हेर्दाखेरि कथाले सामाजिक जीवनलाई नै आफ्नो विषयवस्तुको केन्द्र बनाउँछ भन्ने कुरालाई ईश्वर बरालले यहाँ अलिकति बढी देखाउने प्रयत्न गरेका छन्। अब गोविन्दबहादुर मल्ल गोठाले जो आफ्नै कथाकार पनि हुन्, उनी के भन्छन् भनेदेखि जीवनमा आइपरेका घटनाको स्मृति नै कथा हो भन्ने कुरा गर्छन्। यसरी हेर्दाखेरि मानव जीवनका घटनाहरूको तारतम्य वा श्रृङ्खला नै कथा हो भन्ने कुरा गोठालेको विचारमा देखिन्छ। महाभारतमा के भनिएको छ त? यो आफैमा ठुलो महाकाव्य हो, आर्ष महाकाव्य पनि हो। महाभारत उपजीव्य काव्यका रूपमा महाभारतलाई लिइन्छ। त्यहाँ सत्यम शिवम र सुन्दरमलाई अभिव्यक्ति दिने आख्यान नै कथा हो भनेर भनेका छन्। सत्यमका कुरा, शिवमका कुरा, सुन्दरमका कुराको अभिव्यक्ति हुनुपर्छ कथामा भन्ने कुरा महाभारतमा गरिएको पाइन्छ। भामह नाम गरेका विद्वानले के भनेका छन् त? पूर्वीय साहित्य सिद्धान्तमा भामहको चर्चा गर्ने गरिन्छ। उनी भन्छन् सत्य घटनामा आधारित आख्यान नै कथा हो, कथामा सत्यतापूर्ण घटनाहरू हुनुपर्छ भन्ने कुरा यहाँ भामहले भन्न खोजेको पाइन्छ। गुरुप्रसाद मैनाली जो आफै नेपाली कथाका सशक्त हस्ती हुन्, आधुनिक नेपाली कथा गुरुप्रसाद मैनालीकै आमन्त्रणमा सुरुवात हुन्छ, उनले नै प्रवर्तन गरिएको मानिन्छ। उनी भन्छन् कुनै एउटा पात्रका जीवनको सङ्कटमय घटनालाई कलापूर्ण रीतिले लेख्नु नै कथा रचना हो। यहाँ स्मरणीय छ, कुनै पात्रका जीवनको सङ्कटमय घटनाका कुरा गरेका छन् उनले, र वास्तवमा आफ्ना कथामा पात्रका सङ्कटमय घटनाहरूलाई नै उनले चित्रण गरेका छन्। छिमेकी कथामा धनजितेर गुमानेका सङ्कटका कुराहरू छन्। नासो कथामा सुभद्रा र देवी रावणका लक्ष्मीका सङ्कटका कुराहरू छन्। त्यसै गरी चाहिँ हामीले कर्तव्य कथा हेऱ्यौँ भनेदेखि श्रीधर र मुरलीधरका जीवनमा आएका सङ्कटका कुराहरू त्यहाँ छन्। त्यसै गरी हामीले विदा कथामा हेऱ्यौँ भनेदेखि नरेन्द्र र प्रभाका जिन्दगीमा आएका अप्ठ्याराका कुराहरू छन्। त्यसै गरी हामीले शहीद कथा हेऱ्यौँ भनेदेखि शहीद कथामा पनि वीरबहादुर देवता बाबुका जीवनमा आएका सङ्कटमय घटनाका सन्दर्भहरू छन्। यसरी चाहिँ गुरुप्रसाद मैनालीले जस्तो परिभाषा गरेका छन्, आफ्ना कथामा पनि करिब करिब परिभाषाले देखाउन खोजेको आलोकभित्रै बाट उनका कथा रचना भएका छन् भन्ने देखिन्छ। त यसरी हेर्दा यी कथाका परिभाषाहरू हुन्। हामीले कथाका परिभाषाहरूलाई अलि गहिरिएर चिन्तन मनन गऱ्यौँ भनेदेखि पक्कै पनि कथा के हो त, कथालाई कसरी भनिएको रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। अब कथा र उपन्यास विधा दुईटै आख्यान विधाकै विधा अन्तर्गतकै उपविधाहरू हुन्। खास गरी कथा पनि आख्यान अन्तर्गत पर्छ, उपन्यास पनि आख्यान अन्तर्गत पर्छ। यी दुईटैका बिचमा थुप्रै समानताहरू छन्, असमानताहरू पनि छन्। समानता र असमानताका कुरा हामी एकछिन यहाँ चर्चा गरौँ। कस्ता छन् त समानता भन्दाखेरि दुवै विधा आख्यान हुन्। दुवै विधामा गद्य भाषाको प्रयोग गरिन्छ। दुवै विधामा गद्यात्मक नै अभिव्यक्ति हुन्छ, पद्यात्मक अभिव्यक्ति हुँदैन कविताको जस्तो। दुवै विधाले कल्पनालाई प्रचुर मात्रामा अङ्गीकार गरेका हुन्छन्।
दुवै विधाले सामाजिक जीवनको झाँकी प्रस्तुत गरी मानवीय मूल्य मान्यताको उद्घाटन गरेका हुन्छन्। दुवै विधाले सामाजिक परिवर्तन र सुधारको चाहना राखेका हुन्छन्। दुवै विधा वर्णनात्मकतामा केन्द्रित हुन्छन्। दुवै विधाका आधारभूत तत्त्वहरूमा समानता रहेको हुन्छ, किनभने तत्त्व भन्ने बित्तिकै पात्रका कुरा आउँछन्, चरित्रका कुरा आउँछन्, उद्देश्यका कुरा आउँछन्, अथवा सारवस्तु भनौँ, भाषाशैलीका कुरा आउँछन्, दृष्टिबिन्दुका कुराहरू आउँछन्, देशकाल परिस्थिति पर्यावरणका कुराहरू आउँछन्। यी उपन्यासका तत्त्व पनि हुन्, कथाका तत्त्व पनि हुन्। यसरी हेर्दाखेरि तात्विक हिसाबले, सङ्गठनका हिसाबले पनि समानता हामी देख्छौँ। यी दुवै विधा गद्य साहित्यका आधुनिक युगका देन मानिन्छन्। दुवै विधामा सरल र सहज भाषाको प्रयोग भएको पाइन्छ। यसरी यी दुवै विधामा समानताहरू छन्। अब असमानताहरू पनि छन्, पक्कै पनि। एउटै भएदेखि त ती या त कथा या त उपन्यास मात्रै हुन्थे, तर असमानता भएकै कारणले यिनीहरूको मौलिक स्वरूपमा केही भिन्नताहरू पनि छन्, केही फरकपनहरू पनि छन्, जसलाई हामी असमानता भनेर भन्छौँ। यिनका असमानता हेर्दाखेरि चाहिँ हामी के देख्छौँ त भनेदेखि आफ्नै मौलिकताका दृष्टिबाट यी दुवै विधामा असमानता देखिन्छ। दुवै मौलिक विधा हुन्। कथाको पनि आफ्नै खालको स्वरूप संरचना हुन्छ, उपन्यासको पनि आफ्नै खालको स्वरूप संरचना हुन्छ। त्यसैले यी छुट्टा छुट्टै हुन्। यी दुवै विधा अलग अलग अस्तित्व भएका विधा मानिन्छन्। यी दुवै विधा संरचनाका दृष्टिले भिन्न रहेका छन्। आयामका दृष्टिले कथामा जीवनको एक पक्षको मात्र चित्रण हुन्छ। यहाँ अलि हामीले ध्यान दिनुपर्ने कुरा छ। कथामा जीवनको एक पक्षको मात्र चित्रण हुन्छ भने उपन्यासमा जीवनको सर्वपक्षीय चित्रण हुन्छ। यसमा व्यापक आयामलाई समेटिएको हुन्छ। उपन्यासमा कथाको क्षेत्र सानो हुन्छ, जसमा एउटा सानो संसार मात्र देख्न सकिन्छ। देवकोटाले पनि आफ्नो परिभाषामा त्यही भनेका छन्। तर उपन्यास विशाल आकाश मानिन्छ। त्यहाँ व्यापकता हुन्छ, जहाँबाट विश्व ब्रह्माण्ड नै देख्न सकिन्छ। यस अर्थमा मानव जीवनका विश्व ब्रह्माण्डहरू हामी त्यहाँ निहाल्न सक्छौँ। उपन्यासमा चाहिँ, कथामा चाहिँ त्यो मानव जीवनका सर्वपक्षीय सम्पूर्ण कुरो व्यापक रूपमा त्यहाँ हामी पाउन सक्दैनौँ। यस अर्थमा कथा सानो हुन्छ, उपन्यास ठुलो हुन्छ। कथा सूक्ष्म हुन्छ, उपन्यास व्यापक हुन्छ भन्न सकिन्छ। कथालाई हतियार दौडने खहरे खोला मानिन्छ। हतारिएर दौडिने खहरे खोला, हतारिएर अथवा खहरे खोला चाहिँ जसरी अलिकति दौडिएको जस्तो देखिन्छ, होइन, त्यो गडगडाएर भिर पहरा थर्काउँदै निश्चित गन्तव्यमा पुगेर समाप्त हुन्छ, त्यसो गन्तव्य नजिक हुन्छ भन्न खोजिएको हो। खहरे दौडिँदै दौडिँदै आएर खोला अथवा सागरमा मिलिहाल्छ। उपन्यास अलिकति विशाल महासागर हो भन्ने मानिन्छ। त्यहाँ व्यापकता हुन्छ। त्यो खहरे जसरी दौडिएको देखिँदैन, तर उसको आफ्नै चाल हुन्छ, आफ्नै रफ्तार हुन्छ, वेग पनि हुन्छ। साना ठुला नदी खोलालाई आफूमा समाहित गर्दै अझ विशाल र विस्तृत भएर बग्ने गर्दछ भन्न खोजेको यो उदाहरण अलि व्यापक खालको छ, होइन। यसरी हेर्दाखेरि हामीले एउटा खहरे खोला जस्तो चाहिँ कथा हो, जसको मुहान अथवा सुरुवात र अन्त्य धेरै लामो हुँदैन, चाँडै हुन्छ, चाँडै सकिन्छ भन्ने कुरा हो। तर उपन्यास त्यो अलिकति विशाल काय अथवा विशालता समेटेको समुद्र हो, महासागर हो भन्न पनि खोजिएको छ। कथामा पात्रहरूको प्रयोग कम मात्रामा हुन्छ। एउटै पात्रका माध्यमबाट पनि जीवनको मार्मिक, कारुणिक, हर्ष, विस्मात, उल्लास, उमङ्ग आदि पक्ष उद्घाटन गर्दछ। हामीले भन्यौँ धन्जीतिर गुमानेको कुरा, हामीले भन्यौँ नरेन्द्र र सुभद्राका कुरा, नरेन्द्र र प्रभाका कुरा, हामीले भन्यौँ देवी रमण र सुभद्राका कुरा, गुरुप्रसाद मैनालीको कथाको सापेक्षतामा हेर्दा हामीले मुरलीधर र श्रीधरका कुरा, उनीहरूको जीवनका मार्मिक, कारुणिक, हर्ष, विस्मात, उल्लासका कुराहरू हामी त्यहाँ देख्न सक्छौँ, होइन। तर उपन्यासमा पात्रहरूको उपस्थिति प्रचुर मात्रामा हुन्छ, अथवा अधिक पात्र प्रयोग उपन्यासमा हुन्छ, थोरै पात्रको प्रयोग कथामा हुन्छ। यसले सम्पूर्णतालाई समेट्दछ। कथाको एउटै उद्देश्य हुन्छ, तर उपन्यास बहुउद्देश्यमा केन्द्रित रहन्छ। कथामा केन्द्रित रहन्छ, तर उपन्यासमा अन्य धेरै उपकथाहरूको पनि संयोजन गरिएको हुन्छ। विविध किसिमका मूल्य मान्यताको त्यहाँ समावेश हुनसक्छ, प्रयोग हुनसक्छ। एकै बसाइमा कथा पढिसकिने हुन्छ। कथालाई एकै बसाइमा पढिसकिन्छ, 20 मिनटमा पढिसकिन्छ भन्ने कुरा पनि परिभाषामा देखिन्छ, होइन। उपन्यासलाई एकै बसाइमा अध्ययन गर्न सकिँदैन। यसको व्यापकता र विस्तृततालाई धेरै समय खर्चिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि कथा व्यापक हुन्छ, विस्तृत हुन्छ कि भन्न सकिँदैन। उपन्यास चाहिँ व्यापक र विस्तृत हुन्छ, एकै बसाइमा पढि सकिँदैन भन्न सकिन्छ। यसरी हेर्दा व्यापकता उपन्यासमा पाइन्छ, सीमितता, सूक्ष्मता चाहिँ कथामा पाइन्छ। कथालाई एक थुङ्गा फुल स्वीकार गरिन्छ भने उपन्यासलाई विशाल बगैँचाका रूपमा लिन सकिन्छ। यसरी कथा र उपन्यास पक्कै पनि एउटै आख्यान विधाका उपविधाहरू हुन्।
यी दुवैमा आफ्ना मौलिकपनहरू हुन्छन्, आफ्नोपन हुन्छ, स्वरूपमा आफ्नोपन छ, संरचनामा आफ्नोपन छ। तर मुख्य कुरा के हो त भनेदेखि तत्त्वहरू उस्तै भए पनि, गद्यमै लेखिने भए पनि, आख्यान विधाकै उपविधाहरू भए तापनि कथा र उपन्यासका बिचमा निकै असमानताहरू छन्, भिन्नताहरू छन्। कथा छोटो हुन्छ, सानो हुन्छ, सूक्ष्म हुन्छ, संक्षिप्त हुन्छ। पक्कै पनि उपन्यास कथाको तुलनामा, कथाको सापेक्षतामा विशाल हुन्छ, व्यापक हुन्छ, विस्तृत हुन्छ। तर के हुन् त आफैमा दुवै विधा पूर्ण विधा हुन्। यी दुवै विधामा पूर्णता भने हुन्छ। यसरी कथा र उपन्यासलाई हामीले चाहिँ चिन्न सक्छौँ, बुझ्न सक्छौँ। धन्यवाद।